अर्को आज मैं कुड़ा कणाली का भन्ने कार्यक्रम में छु। कणाली चिन्ने र चिनाउने बहस भने आज आफ्नै घर को आंगन में बसेर आफ्नी आमाले बिहान बेलुका पकाएको मीठो भात खाएर कलेज को डिग्री ल्याएर आएका अग्रजहरू कणाली में मास्टर भएर कणाली में चिनाइरहेको जस्तो महसुस पनि लाग्छ मलाई। तर म आयोजक साथीहरूलाई भन्न चाहन्छु, भोजपत्रमा जरिनाको मसीले निगालोको डटपेनले लेखेर उकाली ओराली गर्दै हजारौँ कोसौँ कोस दूर टाढा आज कखरा सिकेर आज राष्ट्रको नेतृत्व गर्ने कर्णालीबाट उत्पादित भएका व्यक्तिहरू बहसमा हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। र यो पनि एउटा के हो भने रूपान्तरण छैन, यहाँ छैन, यहाँ सिर्फ चर्चा छ, परिचर्चा छ। त्यो भएको हुनाले मेरो चाहिँ अनुरोध अपिल के छ भने आयोजक साथीहरूलाई साँच्चै यदि रूपान्तरण गर्ने हो भने तपाईँहरूको कार्यक्रमबाटै सुरु गरौँ। किनभने आज सम्झौँ त एकछिन, हाम्रो सँगै बगेको कर्णालीमा बग्दै गरेको कर्णाली नदी भारतमा गएर घाघरा हुँदै गङ्गामा मिसिएर जल बन्छ। ऊ परपट्टि टाढा होइन, काली गण्डकीको खोल्सामा भएको शिलालेख जुन पत्थर हो त्यो भारतमा गएर भगवान्को रूप बन्छ। तर कर्णालीमा चम्किलो यदि हिरा छ भने कर्णालीका एलिट वर्गहरू आफैलाई शिक्षित बन्नेहरूले यो त हिरा होइन हजुर, यो त चम्किलो ढुङ्गा हो भन्छन्। तर अन्य कुनै ठाउँमा चम्किलो ढुङ्गा भयो भने उसलाई कर्णालीमा ल्याइन्छ, यो त ढुङ्गा होइन हजुर, यो त हिरा हो हिरा भनेर पुजिन्छ। यस्तो किसिमको कामले गर्दाखेरि न त कर्णाली अगाडि बढ्छ, सिर्फ बहस बहसमा मात्रै सीमित हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यो भएको हुनाले अहिले जसरी कुरा गर्नुभयो हामीले आवाज उठाएका छौँ। तपाईँले विभिन्न मेरो व्यक्तिगत रूपमा सोध्ने हो भने तपाईँले हरेक टेलिभिजन कार्यक्रम, पत्रकार सम्मेलन हरेक ठाउँमा तपाईँले सोद्धा हुन्छ। हामीले केन्द्रीय समिति, कार्य सम्पादन समिति, हरेक ठाउँमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन भयो यो कुरा भयो भनेर हामीले उद्घोष गरेका छौँ। अब कोही साथीहरूले हेर्नुहुन्न त त्यसमा मेरो दोष होइन, म यही कुरा बुझिरहेको छैन। यदि कसैले झुट बोल्यो भने अहिले नै प्रहरीले मुद्दा चलाएर कारवाही हुन्छ। तर राजनीतिज्ञले जति झुट बोल्दाखेरि त्यति ज्यादा भोट आउने, यो चाहिँ किन है? तपाईँले भन्नुभयो, मैले पनि सुने हो है साथी, एक रोजगार एक घर भनेर ठुला ठुला भाषण यही मञ्चमा गरे हो। तर म आज पनि खोजिरहेको छु त्यो कहाँ छ, कुन दुलोमा छ, कहाँ लुकेको छ, कता छ, त्यसको रङ कस्तो छ, त्यसको स्वाद कस्तो छ। र अर्को एउटा विषयवस्तु समावेशीको कुरा भयो, हामीले समावेशी राख्नुपर्छ। तर म कर्णालीको ठकुरी, मेरा बाबुबाजे आज पनि इन्डियामा हिङ र सिलाजु बेच्न जान्छन्, तर काठमाडौँका शाह ठकुरी आज पनि बाबु साहब भनेर खुट्टा उफर्गौडी हाल्छन्। यदि भोलि ठकुरीको कोटामा यदि केही मलाई जागिर आयो भने म कर्णालीको ठकुरीले होइन काठमाडौँका ठकुरीले खान्छन्। यहाँ जातका आधारमा होइन कि धनी र गरिबका आधारमा व्यवस्था अगाडि बढ्नुपर्छ र कोटा सिस्टम लागू हुनुपर्छ, तब मात्र सुविधा हुन्छ। मैले अघि नै भने यही मञ्चमा चिल्ला गाला भएका मिठा एलिट वर्ग पढेका जो जातीय छुवाछुतको छु भन्ने के हो भने कुरा पनि अनुभव नगरेका दलित साथीहरू आउनुहुन्छ। 365 दिनमा 364 दिन अर्काको घरमा काम गरेर एक दिन खलोका लागि उत्पीडित भएका दलितहरूलाई भाषण दिएर जानुहुन्छ अनि रूपान्तरण हुन्छ। म भन्छु यसलाई रूपान्तरण मानिँदैन, यो त सिर्फ चर्चित तन्त्र भन्छ। या रूपान्तरण र अवस्था दुइटै परिवर्तन गर्नका लागि हामीले व्यवस्थाभित्र केही सुधार्नुपर्छ। हस्, धन्यवाद। धन्यवाद।